भक्तजनहरूले हातमा फूल लिई एकाग्र भएर श्री स्वस्थानी मातालाई सम्झनुहोला। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देव्यस्तवै भेर्दै सङ्गपदाक्रम पनि सर्दै ग्रायन्ति मसामगा ध्यानावस्थत् गते नमनसा पश्यन्ति योगिनो यस्यान्तं न विदु सुरा सुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्दन चर्चितो जोजुलभु शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वदनां बुजे वसतु मे त्रैलोक्य माता चिरम मुखम करोति वाचालं पंगुम लंघयते गिरिम एत कृपा तमहां वन्दे परमानंद माधवम। नमो भगवते तस्मै व्यासायामि तेजसे यस्य प्रसाद दोक्ष्यामि नारायणे कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। 14 मनु र 14 इन्द्राणी संसारका सञ्चालक सप्तर्षिहरू पनि 14कै क्रमले वर्णन गरिसके। अब म सर्गका आदिकालमा सृष्टि गर्ने चतुर्मुखी ब्रह्माको विचार वर्णन गर्दछु। तिमी एकचित्त भएर सुन। कुनै पनि मानिसले पहिले केही काम आरम्भ गर्दा अनुभव वा ज्ञानको कमी हुनु अनिवार्य हुनाले नै ब्रह्माजीको पनि अनेक कल्पहरूमा सृष्टि गर्दा बुद्धिमा न्यूनता भएकाले तमोमय सृष्टि नै हुनुभयो। त्यसमा 5 थरीको सृष्टि उत्पन्न भयो। त्यसैलाई पञ्चप्रभा वा अविद्या सृष्टि पनि भन्दछन्। त्यसमा पहिलोको नाम तम अर्थात् अज्ञान हो। त्यो पनि 8 प्रकारको हुन्छ। अर्कोको नाम महामोह वा विषयासक्ति हो। त्यो 10 थरीको हुन्छ। चौथोको नाम तमिस्त्र अर्थात् कुनै कुराको पनि अनुचित आग्रह भन्दछन्। जस्तै भोग्य वस्तु र तिनका यत्न अथवा उपायहरू हो। त्यसपछि निकै एकाग्र चित्तले विचार गर्दा पनि ब्रह्माजीको चित्त बुझेन, किनकि यस्ता सर्गहरूद्वारा कुनै पनि पुरुषार्थ साधन सम्भव हुन सक्दैन थियो। त्यसै कारण फेरि ब्रह्माजी सृष्टिको चिन्तनमा गाडिनु भयो। यसपल्टको चिन्तनबाट तिर्यक स्रोतको सृष्टि भयो। तेस्रो चालले हिँड्ने हुनाले नै तिर्यक श्रोता कहिएका हुन्। खानपानका वस्तु पनि तेस्रो मार्गले नै बाहिर निकाल्ने जातका हुनाले तिर्यक जाति कहिए। यी सबै पशु जातिका हुन्। यी सबै अज्ञानी तमोमय अज्ञानलाई ज्ञान मात्र मान्ने उन्मार्गगामी स्वभावका हुन्छन्। ती अभिमानी अहंकारी 28 थरीका बदले युक्त र आन्तरिक भित्री सुख दुःख अनुभव गर्ने परस्परको प्रवृत्ति चाहिँ जान्नै नसक्ने बानी भएका हुन्छन्। यो तेस्रो सर्गबाट पनि चतुर्विध पुरुषार्थको कार्य सम्पन्न पार्न कठिन देखिएको हुनाले फेरि सृष्टिका लागि ब्रह्माजी ध्यानमा डुब्नुभयो। ब्रह्माजीको यस ध्यानबाट ऊर्ध्व श्रोता देवगण उत्पन्न भए। ती धेरै जसो सात्विक प्रकृतिका थिए, अथवा सुखमा बढी लोभ गर्ने खालका थिए। ऊर्ध्व श्रोता हुनाले
नामानुसार ऊर्ध्वलोक स्वर्गमा नै रहन वा बस्न मन पराउँदथे र सन्तुष्ट एवं प्रसन्न पनि थिए। यसलाई देवसर्ग भन्दछन्। यो देवसर्ग देखेर ब्रह्माजीको चित्त प्रसन्न भयो। त्यति भइसक्दा पनि ब्रह्माजीको सृष्टि विषयक इच्छा शान्त हुन सकेन, किनभने यी तीनै थरी सृष्टि पुरुषार्थको दृष्टिले काम नलाग्ने खालका थिए। अथ योगी साधक सृष्टि गर्ने इच्छाले फेरि अर्थात् तपमा लीन हुनुभयो। यस ध्यान वा तपमा उनको सत्य संकल्प र योग्य साधक सृष्टि गर्ने इच्छा बलियो थियो। त्यसै कारण ध्यान पूर्ण हुन साथ अर्वाक श्रोता साधकहरू उत्पन्न भए। यस सर्गका प्राणीमाथि वा तल नगएर माझको यो भूमण्डलमा बसेका हुनाले यी अवाक श्रोता कहिए। यिनमा सत्व रज र तमो गुणको पनि यथेष्ट मात्रामा विद्यमान हुनाले अनेक दुःख कष्ट र अत्यन्त क्रियाशील एवं आन्तरिक भित्री र बाह्य गरी दुवै प्रकारका ज्ञान सम्पन्न हुन्छन्। यसै कारण यसलाई मानव सर्ग पनि भन्दछन्। यिनीहरूले खाए पिएका अन्न जल आदिको प्रवाह वेग पनि उँधोतर्फ नै जान्छ। त्यही कारणले पनि अर्वाक श्रोता कहिन्छन्। माथि उल्लेखित सर्गहरू मध्ये पहिलो सर्ग महत्त्वको मानिन्छ, त्यो ब्रह्माबाट नै निर्मित भएको हो। दोस्रो सर्ग चाहिँ तन्मात्र कहिन्छ र यसलाई भूत सर्ग पनि भन्दछन्। तृतीय सर्ग वैकारिक हो, यसैलाई ऐन्द्रिक वा इन्द्रिय सम्बन्धी पनि मान्दछन्। यीमाथि कहिएका तीन प्रकारका सृष्टिलाई नै प्राकृत सृष्टि भन्दछन्। यो प्राकृत सृष्टि ब्रह्माजीको बुद्धियुक्त सृष्टि हो। चौथो चाहिँ मुख्य सर्ग यसैमा स्थावर सृष्टि भयो। तिर्यक श्रोता अर्थात् पशुको सृष्टिलाई नै तिर्यक योन्य भन्दछन्। यो पाँचौं सर्ग हो। यसमा संसारका सम्पूर्ण कीट पतङ्गको प्रवेश मानिन्छ। ऊर्ध्व श्रोताको सर्गलाई देवसर्ग भन्दछन्। यो चाहिँ छैटौं सर्ग हो। अर्वाक श्रोता सर्ग सातौं हो। यसै सर्गमा मनुष्यहरूको जन्म हुन्छ। आठौं अनुग्रह सर्ग कहिन्छ, त्यो पनि तामस र सात्विक दुई प्रकारको हुन्छ। चौथो मुख्य सर्गबाट अनुग्रह सर्गसम्मका सर्गहरूलाई वैकृत सर्ग भनिन्छ। त्यस वैकृत सर्गको पनि 5 भेद छन्। अनि नवौं सर्गको नाम कौमार सर्ग हो। त्यो कौमार सर्ग पनि दुई थरीको अर्थात् प्राकृत र वैकृत दुवै प्रकारको मानिन्छ। सम्पूर्ण जगत सृष्टि गर्ने ब्रह्माजीको सृष्टि जम्मा 9 प्रकारका छन्। यिनै प्राकृत र वैकृत सर्ग नै सम्पूर्ण विश्वका प्रधान कारण मानिन्छन्। यस संसारमा जति जीवात्माहरू छन् ती सबैमा प्रकृति अनुसार शुभ अशुभ कर्मको वासना निश्चय नै रहन्छ। संसारी जीवले वासनाबाट मुक्ति पाउन कदापि सकेको हुँदैन। अतः पहिले कहिएका कल्पको अन्त्यमा वासनायुक्त नै प्राणीहरू लीन भएका हुनाले ब्रह्माजीले सृष्टि गर्दा तिनका सबै शुभाशुभ कर्मको विचार गरेर मात्र सृष्टि गर्नुपर्दछ। अतः पहिलेका कल्पना स्थावरबाट देवतासम्म केवल 4 थरीका प्रजाहरू थिए। त्यसैले यस कल्पमा सृष्टि आरम्भ गर्दा तिनीहरूको मानस सृष्टि गर्न ब्रह्माजीलाई अत्यावश्यक पर्न गयो। यस प्रकार मानस सृष्टि गरिसकेपछि देवतासुर पितृ र मानिस एवं जल समेत सृष्टि गर्ने इच्छा गरेर पहिले स्वयं युक्तात्मा आत्माले युक्त हुनुभयो। त्यसरी आत्मयोग गर्दा ब्रह्माजीको तमको मात्रा बढ्न लाग्यो। तमको मात्रामा वृद्धि भएकाले नै तिग्राबाट असुरहरू उत्पन्न भए। त्यो देखेर ब्रह्माजीले आफ्नो त्यो तामस देह त्यागिदिनु भयो। ब्रह्माजीले त्यागेको त्यही तामस देह अन्धकार युक्त रातको रूपमा परिणत भयो। फेरि सृष्टि गर्ने इच्छाले ब्रह्माजीले अर्को नवीन देह धारण गर्नुभयो। त्यो देह धारण गर्न साथ ब्रह्माजीको चित्त निकै हर्षित भयो। प्रसन्न चित्त भएका ब्रह्माजीको मुखबाट सत्वगुणी देवताहरूको उत्पत्ति भयो। ब्रह्माजीले त्यसपछि त्यो सात्विक देह पनि त्यागिदिनु भयो। त्यही ब्रह्माजीद्वारा त्यागिएको सात्विक देह नै दिनको रूपमा परिणत हुन गयो। यसै कारणले रात्रिमा असुरहरू बलवान हुन्छन् र दिनमा देवताहरू शक्तिशाली हुन्छन्। त्यसपछि ब्रह्माजीले फेरि आंशिक रूपमा सात्विक देह धारण गर्नुभयो अनि आफूलाई पितृवत ठानेर त्यस देहबाट सृष्टि गरिसकेर फेरि ब्रह्माजीले त्यो स्वरूप पनि त्यागिदिनु भयो। त्यही स्वरूप रात र दिनको माझको सन्ध्या हुन गयो। त्यसपछि पुनः ब्रह्माजीले रजोगुणी रूप धारण गर्नुभयो। ब्रह्माजीको त्यही रजोगुणी सृष्टिद्वारा मनुष्यहरू उत्पन्न भए। त्यसपछि ब्रह्माजीले त्यो देह पनि त्यागिदिनु भयो। त्यो देह नै ज्योत्सना हुन गयो। त्यसैलाई दिन र रातको माझको सन्ध्या अर्थात् प्रातः सन्ध्या भन्दछन्। त्यसकारण प्रातःकालमा मानिस टाठा सतर्क चङ्ख हुन्छन् तथा साँझतिर पितृहरू टाठा चतुर हुन्छन्। दिन साय र रात ज्योत्सना यी ब्रह्माजीका सत्व रज र तमगुणयुक्त देहबाट उत्पन्न भएका हुन्। अर्थात् यी ब्रह्माजीका त्रिगुणमय शरीर कहिन्छन्। त्यसपछि फेरि ब्रह्माजीले ध्यान रूपी तपद्वारा रजोमय देह धारण गर्नुभयो। त्यस देहबाट क्षुधा भोक उत्पन्न भयो। त्यस क्षुधाबाट काम उत्पन्न भयो अनि अन्धकारमै बसेर ब्रह्माजीले भोक प्यासले व्याकुल भएको सृष्टि रचना गर्नुभयो। त्यसबाट जुङ्गादारी भएका बिरु प्राणीहरू उत्पन्न भए अनि ती सबै प्राणीहरू भोक प्यासले व्याकुल भएर स्वयं ब्रह्माजीलाई नै खान तम्सिए। तीमध्ये कोही भन्न लागे यिनको रक्षा गर्नुपर्दछ, यिनलाई खानु हुँदैन, नखाऊ। अनि अन्य कसैले भने खानै पर्दछ, यिनलाई नखाई छान्न हुँदैन। जतिले रक्षा गर्नुपर्छ
खाना हुँदैन भने ती राक्षस भए, हाम्रो भक्ष्य यो खानै पर्दछ भन्नेहरू चाहिँ एच्छे भए। तिनीहरूको त्यस्तो विचित्र चाला देखेर ब्रह्माजीका शिखाबाट रौँ खसे। ती खसेका रौँ फेरि कपालमै चढे। सरासर मास्तिर उक्लेका जति सर्प र हिन भए र तलतिर खसेका चाहिँ अहि भए, अर्थात् रौँबाट सर्पहरू उत्पन्न भए। त्यति बेला ब्रह्माजी क्रोधित हुनुभएको थियो। त्यसरी क्रोधले व्याकुल भएको मौकामा गरेको सृष्टिबाट रिसाहा, मध्य मांसभोजी र उग्र स्वभाव भएका तथा कृष्ण पिङ्गल वर्णका प्राणीहरू उत्पन्न भए। ब्रह्माजीले गान विद्याको अभ्यास गरी मौकामा उत्पन्न भएका प्राणीहरू गन्धर्व गण कहिए, किनकि ती प्राणीहरू अनेक वाणी उच्चारण गर्दै उत्पन्न भएका थिए। यति सृष्टि गरिसकेपछि ब्रह्माजीको मनमा पूर्वकल्पका पन्छीहरूको वासनाले थिच्न थाल्यो। त्यसै अनुसार आफ्नो आयुद्वारा उहाँले स्वच्छन्द आकाशमा विचरण गर्ने पन्छीहरूको रचना गर्नुभयो। ब्रह्माजीको छातीबाट भेडा, मुखबाट बाख्रा बाख्री र पेट तथा कोखाबाट गाई गोरु सृष्टि गर्नुभयो। पाउबाट हात्ती, घोडा, मृग, गयब, ऊँट, खच्चर र गधा इत्यादि अनेक थरीका पशुहरू उत्पन्न भए। ब्रह्माजीको रौँबाट फलमूल औषधिहरू उत्पन्न भए। उपरोक्त सबै उत्पत्ति सृष्टिको आदिमा भएको हो। अनि त्रेता युगको प्रारम्भ यिनीहरूलाई यज्ञमा सामेल गराए। त्यसपछि गाई, बाख्रा, घोडा, गधा, खच्चर इत्यादि गाउँमा पालिने पशुहरू उत्पन्न भए। बाघ, बनेल, स्याल, बानर, हात्ती र चराचुरुङ्गी आदि अनेक जङ्गली पशुहरू उत्पन्न भए। त्यसपछि जलचर माछाहरू र स्थलचर सर्पहरू पनि रचना गरिए। अनि वाजपेय, अग्निस्टोम आदि यज्ञ, छन्द, स्तोम, सामवेदहरू प्रकाशित गरिए। ब्रह्माजीका त्यही शरीरबाट उच्च नीच प्राणीहरू, देव, यक्ष, मानव, अप्सरा, गन्धर्व, किन्नर, राक्षस, पिशाच, भूत, पशुपन्छी, उरगी सम्पूर्ण ब्रह्माजीका संकल्पको आधारमा तथा बितेका कल्पको वासनानुसार उत्पन्न भए। स्वभाव बानी पनि अघिको वासना सुर नै रहन गयो। तिनीहरूको नाउँ काम, रूप आदि सारा प्रपञ्च ब्रह्माजीले वेदकै आधारमा गर्नुभएको हो। जसरी समस्त ऋतुहरू हुँदै रहन्छ र फेरि केही समयमा यही ऋतु फर्केर आइपुग्दा फेरि पहिलेकै जस्तै रूप चिन्ह देख्न पाइन्छ, ठिक त्यस्तै गरी कल्पान्तरमा पनि उही अघिका कल्पहरूको चिन्ह स्पष्ट देख्न सकिन्छ। किनकि सृष्टिको चाहना वा इच्छा हुनेलाई सृज्य शक्तिको प्रेरणा वा महान बल प्राप्त भइरहन्छ। सारा संसार सृष्टि गर्दा ब्रह्माजीले एक कुराको विशेष विचार राख्नु परेको थियो। त्यो के कुरा भने यो विशाल संसारको सञ्चालन गर्ने काम कसको हातमा सुम्पने हो। अथ एक समय सत्य संकल्प भएर ब्रह्माजीले ध्यान गर्दा उहाँको मुखबाट सात्विक स्वभाव हुने प्रजागण उत्पन्न भए। छातीबाट राक्षस स्वभाव भएका प्रजा र तिग्राबाट तामस राजस दुवै स्वभावका अनि चरणबाट तामस प्रकृति भएका प्रजा उत्पन्न भए। यिनीलाई नै क्रमशः ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र भन्ने श्रेणी छुट्याइदिनु भयो। त्यसै अनुसार चारै वर्णको व्यवस्था पनि विभाजित गरियो। त्यस चातुर्वर्णीय व्यवस्थाको प्रायोजन के थियो भने यज्ञ सिद्धि, यज्ञको प्रायोजन तथा देवतासित उत्तम सम्बन्ध बनाइराख्नु, देवता सम्बन्धको प्रयोजन र वृष्टि, वृष्टिको आवश्यकता, अन्न निष्पत्ति, अन्नको आवश्यकता, प्राणीको पालन, अतः यो संसारका विविध प्राणीहरूको रक्षा पालन होस् भनेर चारै वर्णमा यज्ञको अनुष्ठान आरम्भ गरेर संसारको व्यवस्था मिलाइदिनु भयो। यस विश्वको कल्याणका निम्ति मनुष्यबाट अनेक यज्ञहरू सम्पादित हुन थाले। हुन पनि सो यज्ञहरूको सम्पूर्ण लोक व्यवस्था राम्रो सपारेर छोडे। उस लोकमा पनि स्वर्ग वा अपवर्ग जे इच्छा गर्दथे त्यो पाउँदथे। तिनीहरूमा रसोल्लास आदि अष्टसिद्धि इच्छित मात्रामा रहन्थे। परायुगमा प्रत्येक मनुष्यको अन्तस्करणमा रसको उल्लास, हर्ष स्वयं उत्पन्न हुन्थ्यो। त्यही सिद्धिलाई रसोल्लासिका सिद्धि भन्दछन्। त्यो सिद्धि प्राप्त भएपछि कसैलाई पनि भोक प्यासको कष्ट हुन पाउन्न थियो। दोस्रो सिद्धि तृप्ति कहिन्छ। यो तृप्ति सिद्धि प्राप्त गरेपछि कुनै विषयसित सम्पर्क नभइकन पनि मनुष्यको हृदय सदैव तृप्तिको अनुभव गरिरहन्छ। अनि तृतीय सिद्धिको पनि मनुष्यको हृदय सदैव तृप्तिको अनुभव गरिरहन्छ। अनि तृतीय सिद्धिको नाम थियो धर्मोत्तम। यसद्वारा मानिस उत्तम धर्मको पात्र हुन्थ्यो। अनि चौथो सिद्धिको नाम थियो तुल्यता। त्यसैले सबैको रूप, आयुष्य र सुखमा समानता थियो। पाँचौं सिद्धिको नाम विश्वका थियो। यसको फल थियो सबल र शोक चिन्ता नहुनु। तपो ध्यानादि नामको अर्को छैटौं सिद्धि थियो। त्यसको प्रभावले मनुष्य परमात्माको ध्यानमा निमग्न भएर आफ्नो तपोध्यान आदिमा सदैव तत्पर रहन्थे। कामचरिता नामको सातौं सिद्धि थियो। यसको शक्तिले मानिस स्वेच्छा अनुसार जहाँ मन लाग्यो त्यही डुलफिर गर्न सक्दथ्यो। यत्र क्वचन साहित्य नाम हो आठौं सिद्धिको। त्यो प्राप्त भएपछि मानिस जहाँ मन लाग्यो उहीँ आनन्दले सुतिरहन सक्दथ्यो। यथेष्ट रहन्थे, कुनै पनि पीर कष्ट थिएन। मुख्य कुरा मन पवित्र थियो, राम्रा कर्म गर्दथे, त्यसैले पनि स्वच्छ रहन्थे। फेरि शुद्ध र पवित्र मनमा नारायणको निवास रहन्छ भन्ने उक्ति अनुसार साक्षात भगवानको
दर्शन पाउँथे अनि त्रेतायुगको प्रवेश भएपछि कालो स्वरूप नारायणले थोरै सुखाउने तुच्छ र डरलाग्दो दुष्कर्म वा पापको बीज अलिकति प्रजामा छरिदिए। त्यसैको दुष्प्रभावले प्रजामा सत्ययुगको जस्तो हर्षोल्लास आदि सिद्धि हुन छोडिदियो। बिस्तार बिस्तार पापको अंश बढ्दै गयो। अलिअलि भएका सिद्धिहरू पनि समाप्त हुँदै गए अनि ती प्रजागण शीत तापादि दुःख कष्टले पीडित हुन लागे। त्यसै कारण ती कष्टबाट जोगिनलाई प्राकृत तथा कृत्रिम दुर्ग किल्लाहरू तयार पार्न लागे। नगर सहर र खरबट पर्वतको फेदमा वा नदीको तटमा बसोबास गरेका ससाना ग्रामहरू पनि तयार हुन थाले अनि अनेक थरीका दरबार महल प्रासाद घरहरू बनाएर शीत आतप बाधा शान्त पार्ने प्रयत्न पनि गर्न लागे। आवश्यकता अनुसार कला कौशल कृषि आदिको पनि विकास भएर गयो। ग्रामीण कृषक र अन्यान्सको अन्नको प्रयोग सहित विभाग बन्यो। उनीहरूको उत्पादनको प्रधान साधन यज्ञ नै निश्चित गरिएकाले यज्ञमा अन्नको उपयोग राम्रो मानिन लाग्यो। अन्नको बढी उत्पादनका निम्ति हुन गएका हिंसायुक्त पातक निवारणका लागि पञ्चमहायज्ञ हुन लागे। यज्ञ प्रेमीहरूको श्रेणी उच्च मानिन लाग्यो। यज्ञका विरोधीहरू लोक संस्थानका लागि घातक सिद्धि हुन लागे। प्रजाहरूको चालामाला राम्रै हुनाले प्रजापतिले स्थान र योग्य गुण अनुसार नै सारा वर्णाश्रमको मर्यादा स्थापित गरिदिनु भयो। उत्तम प्रकारले धर्मको पालना गर्ने सज्जनहरूको लागि वर्णाश्रमको व्यवस्था अनुसार नै निवास स्थानको प्रबन्ध हुन गयो। जस्तै सुकर्म गर्ने ब्राह्मणका लागि प्रजापत्य स्थान जसलाई प्रजापत्य भनिन्छ, प्रजापत्य स्वर्ग भनेर मानियो, त्यही स्थान दिने नियम बन्यो। त्यस्तैमा स्वधर्ममा अडिने क्षेत्रीय संग्राममा वीरगति पाउनेका निम्ति इन्द्र स्थान अर्थात् महेन्द्र स्वर्ग दिने व्यवस्था भयो। फेरि स्वधर्म पालक वैश्यहरूका लागि मारुति स्थान अर्थात् वायुलोकको व्यवस्था भयो। त्यस्तै आफ्नो धर्ममा रहने शूद्रलाई गन्धर्वलोकको व्यवस्था गरियो। ब्रह्मचार्य पालन गरेर जीवन बिताउने पुण्यात्मा जनलाई उद्धरेता मुनिगणको स्थान स्वधर्ममा रहने गृहस्थीलाई प्रजापत्य स्थान, वानप्रस्थीलाई सप्तर्षिहरूको स्थान र त्यस्तै त्यागी योगीहरूका लागि आत्मसन्तुष्टि हुने अमृत पद अर्थात् ब्रह्मज्ञहरूले पाउने स्थानको व्यवस्था गरियो। स्वधर्म त्याग्ने वेदको निन्दा गर्ने यज्ञ विध्वंस पार्ने पामरहरूलाई तामिस्त्र, अन्धतामिस्त्र, रौरव, असीप, त्रवन, कालसूत्र संघात आदि अनेक यातनाहरू दिने स्थान पनि तयार गरियो। इति श्री स्कन्द पुराणे केदार खण्डे महागमात्मे कुमार गस्ते संवादे श्री सुस्तानी परमेश्वरी व्रत कथायम सर्ग स्थिति वर्णनम नामो तृतीयो अध्याय। उपनयन्तु मङ्गलं वः सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं शोभारहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रीण सन्तु पुत्रीण सन्तु पौत्रीण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र एत्राक्षुदोधार कथा प्रसंगा या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माचित शंकर प्रवृत्तिभि देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। आदरणीय सज्जन वृन्द भक्तजन, आफ्नो हातको फूल श्री स्वस्थानी माताको पुस्तकमा अथवा तपाईले तयार गर्नुभएको पूजा मण्डपमा चढाई